जस्तो गर्छु है पहिला रेकर्ड गरिदिँदैन यो भनेको ल हैन तिम्रो चाहिँ के रे कम्प्युटर ग्राफिक्सको हैन फर्स्ट ल्याब अस्ति पनि हल्का कुरा हेरेँ हैन त्यसपछि यो आजको कुरा फेरि हल्का हेर्दैछु अनि म चाहिँ बेसिक एउटा ल्याब गराउँछु आज है ओके सो तिमीहरूले के गर्नुपर्छ भने चाहिँ यहाँ इन्स्टल गर्नुपर्छ है सो इन्स्टल गरेपछि तिमीहरूले एउटा के गर्नुपर्छ भने मैले तिमीलाई अस्ति त्यो फाइल दिएको थिएँ हैन त्यो राखिदिएको छु क्लासरुममा यो जिएलयुटी पहिला कोड ब्लक इन्स्टल गर अनि यो जिएलयुटी डट यच भन्नेलाई चाहिँ कहाँ लगेर कपी गर भने त्यहाँ जुन चाहिँ त्यो र्यार फाइलमा छ त्यसलाई लगेर चाहिँ कहाँ कपी गर जहाँ चाहिँ तिमीले यो यो के अरे कोड ब्लक इन्स्टल गराएछ हैन भनेको त प्रोग्राम फाइलमा गराएछ कि प्रोग्राम फाइल एटीएक्समा गराएछ कहाँ गराएछ त्यहाँ त्यसको त्यसको कहाँ कपी गर्नु पर्यो तिम्रो यो चाहिँ के अरे इन्क्लुड भन्नेमा कपी गर्नु पर्यो इन्क्लुडमा हैन भनेको मतलब सपोज अहिले मेरो चाहिँ हैन ल एकैछिनलाई फाइल ओपन गर्नु ल सपोज अहिले मेरो यो मेरो चाहिँ यो दिस पीसीको मैले चाहिँ यो के अरे विन्डोज सीमा हैन सी टाइपको यो मैले चाहिँ अहिले यो प्रोग्राम फाइलमा यहाँ इन्स्टल गराएछ भने तिम्रो यहाँको कोड ब्लकको यो मिन जीडब्ल्यूको यो इन्क्लुडमा चाहिँ के हुनु पर्यो जिएलयुटी डट पिएच भनेर चाहिँ यहाँ आउनु पर्यो हैन जिएलयुटी डट चाहिँ तिम्रो जिएलयुटी ल तिम्रो यो चाहिँ यहाँ आउनु पर्यो जिएलयुटी है त त्यसपछि अर्को फाइल थियो अर्को फाइल भनेको चाहिँ के छ भन्दाखेरि यो हैन लाइब्रेरी फाइल एलआइबी फाइल यो जिएलयुटी एलआइबी फाइल हैन यो चाहिँ कहाँ हुनु पर्यो तिम्रो त्यही मिन जीडब्ल्यूको यही मिन जीडब्ल्यूको चाहिँ कहाँ हुनु पर्यो जस्ट अब एलआइबी भन्ने फाइलमा यहाँ चाहिँ कपी गर्नु पर्यो हो त्यो एलआइबी फाइल चाहिँ अनि लास्ट एउटा फाइल बच्छ त्यो चाहिँ डिएलएल फाइल भन्छ हैन यो जिएलयुटी डिएलएल फाइल अर वाट एभर हैन यो फाइल चाहिँ कहाँ कपी हुनु पर्यो भन्दाखेरि चाहिँ तिम्रो विन्डोजको सिस्टम 32 मा गएर के हुनु पर्यो कपी हुनु पर्यो हैन विन्डोजको सिस्टम 32 मा गएर चाहिँ के हुनु पर्यो कपी हुनु पर्यो क्या है त त्यति काम गरेपछि बल्ल हामीले चाहिँ जिएलयुटी फङ्सन हामीले चलाउन सक्छ अनि त्यति गरेन भने चाहिँ हामी फेरि चलाउन मिल्दैन है त हाम्रो ओरिजिनल चाहिँ जिएलयुटी फङ्सन हुँदैन क्या सो वी हेभ टु इन्क्लुड सम लाइब्रेरी फङ्सन त्यही भएर चाहिँ त्यो गर्नु पर्यो ठिक छ ओके अब यसको समथिङ बेसिक कुराहरू हेरौँ होइन अस्ति पनि मैले एक्सप्लेन त भनिसकेको थिएँ होइन यसमा के हुन्छ भने सर्टेन ल हेर सुरुमा इनिसियलाइज गर्नलाई जिएलयुटी इनिट भन्ने छ होइन आइएनआइटी इनिसलाई अब यहाँ के गर्छ आर्गुमेन्ट सी र आर्गुमेन्ट भी भनेर हामीले यहाँ पास गरिरहेको छ ठिक छ तिमीले इट टेक्स द सेम आर्गुमेन्ट्स एज द मेन भनेर मतलब तिमीले मेन फाइलमा जे आर्गुमेन्ट छ त्यो कुराहरू यसले इन्क्लुड गर्ने रहेछ क्या ठिक छ सो सिम्पली तिमीहरूले के गर्छौ भने यो कुराहरू त सधैँ एउटै हुन्छ क्या होइन जस्तो इनिसियलाइज गर्ने कुरा विन्डोलाई क्रिएट गर्ने कुरा होइन विन्डोज साइजलाई चाहिँ कति फिक्स कति राख्ने भन्ने कुरा विन्डोजको पोजिसन कस्तो हुनुपर्छ भन्ने कुरा होइन त्यसपछि के चाहिँ डिस्प्ले गर्ने भन्ने कुरा होइन अनि त्यसपछि मेन लुप होइन त्यो कुराहरू चाहिँ के गर्नु पर्यो सधैँ राख्नु पर्यो होइन यो के अरे के भन्छ अरे एकैछिनलाई फोन आयो फेरि मेरो कसको फोन आउँछ यार फेरि ल यो कुराहरू त यो सधैँ थाहा हुनु पर्यो यो चाहिँ अब यो के हुन्छ भने तिमीले इन्क्लुड गर्दा चाहिँ होइन यो चाहिँ के हुन्छ सधैँ नै हुन्छ होइन तिमीले चाहिँ यो चाहिँ हाम्रो यो के अरे ओपन जिएलको जिएलयुटी फङ्सनहरू हो क्या यो चाहिँ होइन ठिक छ अहिले म देखाउँछु कसरी राख्ने अनि त्यसपछि अरू कुराहरू भनेको ल अहिले अनि डिस्प्ले मोड भन्ने हुन्छ यो डिस्प्ले मोड अहिले हामीलाई खासै चाहिएन अहिले हामीले युज पनि गर्दैन यो अरूहरू युज गर्दैन होइन सो अहिले जहिले हामीले युज गर्छौँ तहिले राखौँला होइन अनि अर्को हामीलाई चाहिने भनेको चाहिँ यो रेन्डर मोडहरू पनि अहिले मलाई चाहिएन अहिले आज चाहिँ सिम्पल बेसिक एउटा चाहिँ म गराउँछु त्यसपछि हामीसँग प्रिमिटिभ्सहरू छ होइन जस्तो मलाई पोइन्ट चाहियो भने होइन मैले ओपन जिएलमा मेरो कोड जिएल अनि जिएलयुटी भनेर भनेको थिएँ त्यसको सो यो चाहिँ जिएल क्यापिटल जिएल अन्डरस्कोर पोइन्ट भऱ्यो भने तिम्रो इन्डिभिजुअल पोइन्ट्सहरू आउँछ लाइन्स भयो भने लाइन्स पोलिगन ट्राइङ्गल क्वाड्स होइन जे चाहिन्छ तिमीलाई जिएल अन्डरस्कोर गरेर चाहिँ यो सबै लेख्नु पऱ्यो अब यसको फिगरहरू चाहिँ मैले यहाँ लेखिदिएको छु सपोज मैले चाहिँ कति यहाँ चाहिँ 5वटा भर्टेक्सहरू लिएर होइन 5वटा चाहिँ त्यो पोइन्टहरू लिएर गऱ्यो भने चाहिँ के हुन्छ पोइन्ट भन्छ त्यही पोइन्टहरू लिएर चाहिँ के बनाएको छ यहाँ लाइन बनाएको छ
त्यही भनेर पोलिगन बनाएको छ, ट्रायङ्गल, क्वाड्स, लाइनको स्ट्रिप, लाइनको लुप, क्वाड स्ट्रिप, ट्रायङ्गलको स्ट्रिप, त्यसपछि ट्रायङ्गलको फ्यान भनेर यो डिफ्रेन्ट खालेको सेप चाहिँ तिम्रो के भयो प्रिमिटिभ्स भयो, आउटपुट प्रिमिटिभ्स, जसलाई चाहिँ तिमीले के दिनु पर्यो जिएल अन्डरस्कोर गरेर होइन, यो केस सेन्सिटिभ हुन्छ, सो जिएल अन्डरस्कोर सबै क्यापिटलमा दिनु पर्यो है। यो प्रिमिटिभ्सहरू भयो, यसरी के अरे तिमीलाई कुनै पनि यो चाहिन्छ भने त्यसलाई चाहिँ प्रिमिटिभ्समा राख्नु पर्यो। ओके, सो यसको हेडर फाइल छ होइन, हेडर फाइल के राख्ने भन्दाखेरि चाहिँ तिमीले यो राखे पुग्छ एउटा होइन, glut.h भनेर, अनि त्यसपछि विन्डोजबाट चलाइरहेको छ भने सो विन्डोज डट पनि इन्क्लुड गरिदिनु पर्यो। यो दुईवटा त त्यसको के भयो तिम्रो हेडर फाइल भयो है, ठिक छ। अब अर्को बेसिक कुराहरू भन्दा चाहिँ हामीलाई एउटा इभेन्टको लुप पनि चाहिन्छ होइन। सो इभेन्ट लुप भनेर हामी चाहिँ जिएल मेन लुप भनेर यहाँ लास्टमा राखिरहेको त्यो अघिदेखि होला होइन, जिएल एउटा मेन लुप होइन, सच द्याट तिम्रो चाहिँ त्यो के अरे माउसको इभेन्टहरू के हुन्छ के अरे विन्डोजलाई सेभ गर्ने कुराहरू चाहिँ हाम्रो इभेन्ट यो लुपमा पर्छ, ठिक छ। अहिले यो यति मात्र बुझे पुग्छ। अनि अर्को भनेको चाहिँ कमान्डको सिन्ट्याक्स है। अब कमान्डको सिन्ट्याक्समा ओपन जिएल कमान्ड स्टार्ट विथ जिएल। अब जे पनि मेरो के भन्छ अरे जस्तो मेरो ओपन जिएल कमान्ड स्टार्ट विथ जिएलयुटी जिएलबाट सुरु हुन्छ क्या होइन, ठिक छ नि। कन्स्ट्यान्टहरूलाई चाहिँ क्यापिटल जिएलबाट लेख्छ होइन, कन्स्ट्यान्टहरू चाहिँ अलरेडी किबोर्डहरू चाहिँ क्यापिटल जिएल लेख्छ। यदि मलाई कुनै चाहिँ के भन्छ अरे नयाँ भेराइबलहरू चाहिँ अरू केही कुरा गर्नु पर्यो भने चाहिँ मैले जिएलबाट स्टार्ट गर्छु, स्मल जिएल। ओके, so some commands in the number and 1, 2 or 3 letters at the end indicating number and types of argument। मैले अब यस्तो लेखेको थियो होला नि त अस्ति चाहिँ मैले चाहिँ भर्टेक्स 3i 3d 3f भनेर 2f भनेर लेखेको थिएँ नि होइन। सो के हुन्छ भने तिनवटा एउटा नम्बर हुन्छ, त्यसपछि त्यसको लास्टमा लेटरहरू हुनसक्छ, अरू ट्रान्सलेट रोटेट भन्ने कुराहरू हुनसक्छ क्या होइन। सो यसमा चाहिँ यफ भनेको फ्लोट हो होइन, डी भनेको डबल, सो साइन क्यारेक्टर भयो, साइन इन्टिजर भयो, अनि यो बी क्यारेक्टर युबी अनसाइन क्यारेक्टर होइन, यो चाहिँ त्यसपछि अनसाइन सर्ट इन्टिजर, युआई भनेको अनसाइन इन्टिजर। सो यो डिफ्रेन्ट खाले चाहिँ हामीसँग के छ के अरे ओपन जिएलमा यो छ होइन, के भन्छ यसलाई कमान्डको सिन्ट्याक्सहरू भनौँ न, यसलाई यो भनौँ डाटा टाइप जस्तो भनौँ न यसलाई होइन, त्योहरू छ, ठिक छ। यो कुराहरू थाहा हुनुपर्छ क्या पहिला। ओके, सो अब तिमीहरूले के गर्यो भने यति कुराहरू थाहा पायो, तिमीले यो के गर्यो सेटअप पनि गरिसक्यो, सेटअप पनि सायद तिमीहरूले गर्यो होला, यो कोड ब्लकमा गएर चाहिँ सेटअप गर्नु पऱ्यो क्या। ओके, ठिक छ। अब तिमीले के गर्नु पऱ्यो भने यो कोड ब्लक ओपन गर, फाइलमा जाऊ होइन, फाइलमा जाऊ, न्यू फाइलमा गएर होइन, न्यू फाइलमा गएर एउटा प्रोजेक्ट सेलेक्ट गर, प्रोजेक्ट सेलेक्ट गर, अनि प्रोजेक्टमा गएर चाहिँ के गर, यहाँ चाहिँ मैले ल्याब 1 भनेर अलरेडी राखिसकेको छु, सो यहाँ गएर चाहिँ के सेलेक्ट गर भने जिएलयुटी प्रोजेक्ट सेलेक्ट गर। ओके, गो होइन। त्यसपछि तिमीले यहाँ के गर्छौ प्रोजेक्टको टाइटल ल्याब 1 हालिदियो, आजको ल्याब 1 हो। त्यसपछि होइन यो अलरेडी मैलेसँग अलरेडी भइसकेको छ, ल्याब 1 हाल होइन। म के गर्छ अनि त्यसपछि यसको सिपिपी फाइल, ल ल्याब 1 को सिपिपी फाइल अटोमेटिकली बनाइदिन्छ यसलाई नेक्स्ट गर। अनि यहाँ चाहिँ के हुनु पर्यो भने तिमीले जहाँ चाहिँ त्यो यो के अरे तिम्रो कोड ब्लक प्रेजेन्ट छ त्यसको पाथ हुनु पर्यो यहाँ होइन, प्रोग्राम फाइलमा छ, सो मेरो प्रोग्राम फाइलको पाथ हुनु पर्यो। त्यसो नेक्स्ट गर, अनि यसको कम्पाइलर जिएनएनई हुन्छ। अनि यो अहिले रिलिज चाहेन, डिबग मात्र गऱ्यो भने फिनिस गऱ्यो भने अब तिम्रो यहाँ चाहिँ आउँछ होइन। सपोज मैले ल्याब 2 राखेँ त यसलाई, ल्याब 1 को ठाउँमा ल्याब 2 राखेँ ल। ओके, यो भयो भने यसलाई ल्याब 2 आउँछ ल होइन, ल्याब 2 है त। अब ल्याब 2 को सोर्समा गएर हेऱ्यो भने तिमीले एउटा मेन डट सिपिपी भनेर देख्छ होइन। अब मेरो योले काम गरिसकि छैन भन्ने कुरा चाहिँ तिमीहरूले के ल हेर है, यहाँ धेरै कुराहरू छ क्या, पुस म्याट्रिक्स, रोटेटेड, ट्रान्सलेटेड होइन। अहिले हामीलाई यो केही पनि चाहिएन होइन, हामीलाई यो केही पनि चाहिएन, ठिक छ नि। अब मैले अघि भनेको कुराहरू यहाँ भनिरहेको छु कि हेर विन्डोजको साइज डिक्लेयर गर्ने कुरा भयो, विन्डोजको पोजिसन होइन, त्यसपछि चाहिँ विन्डो क्रिएट गर्ने भयो, रिसेप फङ्सनहरू होइन। अघि मैले भनेको थिएँ हामीले चाहिँ के गर्नुपर्छ आर्गुमेन्ट र क्यारेक्टरहरू पास गर्नुपर्छ होइन। सो यहाँ देखाइरहेको छ है। अब इनेबल डिसेबलहरू यो अहिले हामीलाई केही पनि चाहिँदैन होइन, यो हामीलाई अहिले केही पनि चाहिएन। सो सिम्पली हामीले चाहिँ एउटा के मात्र चाहिन्छ भने एउटा विन्डोज क्रिएट कसरी गर्ने त्यो एउटा हामीलाई चाहिन्छ। अनि त्यसपछि हामीलाई चाहिँ अरू भनेको विन्डोज क्रिएट गर्नलाई हामीलाई के भयो त्यो चाहियो, यो एउटा इनिसियलाइज गर्नु पर्यो। त्यसपछि विन्डोजको साइज चाहियो होइन, विन्डोजको साइज चाहियो, विन्डोजको पोजिसन चाहिने हुनसक्छ होइन, विन्डोजको पोजिसन चाहिएको हुनसक्छ। अनि अर्को भनेको चाहिँ
अहिले हामी चाहिँ केही पनि चाहिँदैन होला, यति भयो हुन्छ होला। ल ठिकै छ, ओके। सो यो भएन, ल जे चाहिन्छ अहिले डिस्कस गर्दै गरौँ न है त। ठिक छ, यो भनेको एकदम बेसिक भयो है, यो बेसिक कुराहरू भयो यहाँ चाहिँ। ओके सर त्यो एक्चुअली लोकेसनको कुरा भन्दैछ न, लोकेसनको कुन चाहिँ? त्यो जिओआई प्रोजेक्ट बनाउँदाखेरि लोकेसन माग्छ नि त्यसको। यस्तो भयो, फाइलमा गएर एउटा न्यू प्रोजेक्ट गर होइन, न्यू कहाँ गयो, न्यू प्रोजेक्ट गर, यो गर, त्यसपछि जिएलयुटीमा गएर सेलेक्ट गर होइन, गो गर, अनि त्यसपछि टाइटल देऊ, यो देऊ होइन। अहिले ल ठिक छ, ल्याब 3 भनेर पनि म राखिदिएँ होइन, ल्याब 3 राखेँ भने अनि यो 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 के अरे यो फोल्डर चाहिँ अब कहाँ सेभ गर्ने होइन, मैले डेस्कटपमा सेभ गरेर राखेको छु, डेस्कटपमा सेभ गरेर राखेको छु, त्यो भयो। अनि नेक्स्टमा गएर यो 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 लोकेसन भनेको चाहिँ तिम्रो के हुनु पर्यो भने, यो लोकेसन चाहिँ कहाँ हुनु पर्यो भने होइन, तिमीले कहाँनिर गएर तिम्रो चाहिँ यो छ क्या सेभ भएछ होइन, कहाँनिर गएर सेभ भएछ त्यसको मिन जिडब्लु भनेर, सपोज अहिले मेरो चाहिँ होइन, मेरो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ सबैलाई अहिले मलाई केही चाहिएन होइन। सो ओके होइन, कहाँ गयो, डेस्कटप भयो, यो भयो, दिस पिसीको एकैछिन ल, कसको फोन आयो ल, एकैछिन। ओके सो सरी है। ल अब त्यसको के गर्नु पर्यो भने तिमीले चाहिँ तिम्रो विन्डोज सी होइन, विन्डोज सीमा गएर के गर, तिम्रो प्रोग्राम फाइल होइन, प्रोग्राम फाइलहरू होला यहाँ। ओके विन्डोज, अब मेरो सीमार्टमा जाऊ पहिला, मेरो यहाँ छ होला सीमार्टमा, होइन होइन सीमार्टमा होइन, कहाँ छ, यसमा छ होला, कसुजुमा छ होला, के ल यहाँ पनि होइन, यहाँ के यहाँ छ ल है, मेरो प्रोग्राम फाइलमा होइन, मैले चाहिँ यहाँ सेभ गरिरहेको छु। सो त्यसको यहाँ आयो क्या कोड ब्लकको होइन, कोड ब्लकको, अनि यो मिन जिडब्लु दिनु पऱ्यो क्या, यो फाइल चाहिँ तिमीले के गर्नु, ओके गर्नु पऱ्यो क्या यहाँ है, यो पाथ दिनु पऱ्यो, त्यसो नेक्स्ट गर, त्यसो अटोमेटिकली यहाँ जिएनएन भयो। ओके भयो यो कुराहरू? मेरोमा हुँदै भएन त्यही लोकेसन दिँदाखेरि पनि। के भएन? ए आउँदै आएन? के भन्यो? त्यही आउँदै आएन, पाथ भ्यालिडै भएन भने। पाथ भ्यालिड भएन रे? त्यही दिए होइन र, प्रोग्राम फाइल, त्यसपछि कहाँनिर इन्स्टल गरेर प्रोग्राम कहाँ इन्स्टल गरेर? पाथ त राम्रो छ भन्छ, तर उयो यस्तो भन्छ, द पाथ यु इन्टर सिम भ्यालिड बट द विजार्ड कान्ट लोकेट द फलोइङ जिएलयुटी इन्क्लुडिङ फाइल GLUT.h इनिट भनेछ। फेरि एकताल भन त। The path you have entered seem valid, but the wizard can't locate the following GLUTs, including file GLUT.h init. तिमीले त्यो कपीहरू गरे कि नै अस्ति? गरेको थिएँ। गरेको थियो? त्यो तिम्रो कहाँ इन्स्टल भएको छ? त्यही विन्डोज सीकै प्रोग्राम फाइलमा। होइन होइन, तिम्रो प्रोग्राम फाइलको कहाँ, प्रोग्राम फाइलकोमा कि प्रोग्राम फाइल एटीएक्समा, कता कहाँनिर इन्स्टल गरे तिमीले सुरुमा इन्स्टल गर्ने बेला? इन्स्टल गर्दाखेरि प्रोग्राम फाइलमै इन्स्टल गरेको, त्यो प्रोग्राम फाइलमै। नत्र यसरी देऊ नि त, त्यही यही मैले जे पाथ दिएँ त्यही दिएछ, सी अनि त्यसपछि प्रोग्राम फाइल स्ल्यास गरेर त्यही दिए हो सबै? त्यही छ सर, अनि इन्क्लुड भित्रै अब हजुरको एकताल सेयर गर त, स्क्रिन सेयर गर त, एकताल स्क्रिन सेयर गर त। सेयर भएन सर, पाथ त्यही छ होइन, मिन जिडब्लु प्रोग्राम फाइल्स। ओके ल नेक्स्ट गर त। एकताल यो ओके गर त, एकताल ब्याक आऊ त, ओके गर ब्याक आऊ, ल्याब _1 ठिक छ। यो के अरे एकताल के अरे तिम्रो यो इन्स्टल भएको ठाउँमा जाऊ त, नत्र फोल्डरलाई एकताल डेस्कटपमा राख्दैन है त, यसलाई डेस्कटपमा राख्दैन होइन। ल ओके गर, अब नेक्स्ट गर त, यसले त हुन्न त, केही ओके ल ठिकै छ। लोकेट द जिएलयुटी इन्क्लुड फाइलमा तिमीले जिएलयुटीएच नै हाले छैन भनिरहेको छ कि यसले, इन्क्लुडमा जिएल छ रहेछ फेरि है।
प्रोग्राम फाइल्सको कोड ब्लकको min GW छ glut.h छ अनि अर्को लाइब्रेरी फाइलमा छ त्यो लाइब्रेरीमा छ सर अब जस्तै यहाँ भयो LIB-मा glut ल ब्याक गर त अझै ब्याक गर ब्याक एकताल होइन भयो त्यहीँ लग त त्यो कोड ब्लकमा लग त्यसपछि min GW मा लग त min भयो है मेरोमा एकताल यहाँ हेर्छु है तिम्रो फोल्डर ओके यस्तो गर त्यसो भए के गर भने त्यसलाई चाहिँ होइन कहाँ गयो तिम्रो स्क्रिन ल त्यो GLUT-लाई एकताल त्यहाँबाट कट गर त इन्क्लुड गरेबाट त्यहाँबाट त्यसलाई कट गर त ब्याक आऊ त ब्याक आऊ न ब्याक त्यसलाई कट गर ब्याक आऊ त अझै ब्याक आऊ min GW भित्र छिर अब तिम्रो त्यहाँ यो फाइल छैन खै त हुन्छ GL भन्ने फाइल छैन त्यहाँ GL भन्ने कस्तो छ हजुरले दिएको हजुरले दिसेको भनेको यति मात्र होइन GLH होइन GL पखाला म एकताल तिम्रो स्टप सेयरिङ गर्छु पख म तिम्रो स्ट्याकबाट त म देखाउँछु क्या मैले GL भित्र भन्नुपर्ने त्यो भित्र मात्र यस्तो भनेको क्या ल हेर यस्तो आउँछ क्या इन्क्लुड भित्र पनि GL भनेर छ होला नि त छैन इन्क्लुड भित्र नि GL भन्ने मेरोमा छैन त्यसो भने छैन यी GL भनेर छैन यस्तो इन्क्लुड भित्र GL छैन सर GBD र उयो के भन्छ लिबर्टी मात्रै छ हो र यो फेरि राम्रो डाउनलोड भयो नि क्या इन्क्लुडको भित्र पनि यो GL भित्र चाहिँ यो कपी गर्ने हो क्या होइन GLUT.h चाहिँ यो GL भित्र राख्नु पर्यो क्या के भयो त आउनु पर्ने हो त त्यो त फेरि रिइन्स्टल गर्छु सर त्यसो भने अनि यो लाइब्रेरीकोमा चाहिँ लाइब्रेरी त जता राखे पनि हुन्छ होइन सो यो अघि यो भन्नुपर्ने सिम्पली यो मैले यहीँ इन्क्लुडमा मात्र भनेछु इन्क्लुडको पनि GL भित्र चाहिँ राख्नुपर्ने एक्चुली है त्यही भएर एकताल रिइन्स्टल गर न हुन्छ होला है त फेरि म रिइन्स्टल गर्छु सर मेरोमा ल GL हुन्छ भन्ने फाइलै रहेछ हुन्छ ओके सो अब यसले काम यसले काम गरिरहेको छैन भने सिम्पली तिमीले यसलाई चाहिँ रन गर्यो भने बिल्ड एन्ड रन गर्यो भने होइन बिल्ड एन्ड रन गर्यो भने चाहिँ तिम्रो इरर आउँछ होला सायद यहाँ है ल तिम्रो एउटा नयाँ GLUT.h भन्ने फाइल खुल्छ अनि यहाँ इरर देखाइरहेको छ होइन यो इरर चाहिँ के हो भने विन्डोज डिफाइन नभएर सो तिमीहरूले के गर्नु पर्यो भने चाहिँ एउटा चाहिँ यो GLUT भन्दा माथि चाहिँ एउटा इन्क्लुड गरिदिनु पर्यो है इन्क्लुड विन्डोज डट WINDOWS विन्डोज डट एच ल ओके सो यो इन्क्लुड गर्यो भने अब तिमीले यसलाई रन गर्यो भने होइन यसलाई रन गर्यो भने तिम्रो यहाँ जुन चाहिँ अघिको GLUT भएको फाइल छ त्यो चाहिँ के हुन्छ रन हुन्छ यो चाहिँ अब तिम्रो काम गरेछ कि गरेछ छैन भनेर देखाउनको लागि मात्र होइन सो यो सेपहरू चाहिँ यसमा आयो है यो सेपहरू आयो ठिक छ सो मेरो GLUT काम गर्यो भनेर बल्ल बुझिन्छ क्या ठिक छ ओके ल अब मेरो काम यसमा होइन मेरो मैले चाहिँ गर्न लागेको भनेको ल्याब वानमा यो एक्जाम्पल यो एक्जाम्पल भन्दा नि ल्याब वानको यसमा एक्जाम्पलमा ठिक छ अब तिमीले के गर्नु पर्यो भने है तिमीहरू के अरे इन्स्टल गर्दै गर अनि यहाँ म भन्दै पनि जान्छु सो सुरुमा के गर्नु पर्यो इन्क्लुड होइन इन्क्लुड के गर्नु पर्यो विन्डोज होइन त्यसपछि एउटा विन्डोज गर्नु पर्यो अनि त्यसपछि चाहिँ अघि मैले भने जस्तो GLUT गर्ने कि के गर्ने भन्ने कुरा त्यसलाई पनि राख्नु पर्यो होइन सो इन्क्लुड विन्डोज होइन WINDO विन्डोज डट हाल्नु पऱ्यो DOWS ओके विन्डोज डट हाल्नु पऱ्यो होइन दुईचोटि भएछ फेरि ल यो हाल्नु पऱ्यो त्यसपछि इन्क्लुड अर्को इन्क्लुड भनेको होइन इन्क्लुड त्यसपछि GL होइन त्यसपछि हामीले चाहिँ के थियो अर्को इन्क्लुड GL होइन GL/GLUT.h ल यो हाल्नु पऱ्यो है दुईवटा चाहिँ तिम्रो हेडर फाइल चाहिँ राख्नु पऱ्यो है यो राख्नु पऱ्यो कन्ट्रोल प्लस ल ओके यो कुराहरू भयो होइन ल
यो दुईटा चाहिँ तिमीले के गर्नु पर्यो इन्क्लुड गर्नु पर्यो ठीक छ अब मैले के गर्नु लाग्छु भने आज बेसिक कुरा सिकाउँछु हैन अब मैले अघि जुन चाहिँ त्यो इनिसियलाइजेसनको कुरा भने हैन त्यो कुराहरू भने नि त्यही चाहिँ मैले यहाँ गर्न लागिरहेको छ ठीक छ अब त्यसको लागि मैले केमा डिफाइन गर्नु पर्यो भने इन्ट मेन हैन इन्ट मेन सो इन्ट एउटा आर्गुमेन्ट सी हैन त्यसपछि आरको एउटा भनेको क्यारेक्टरलाई चाहिँ पोइन्टरबाट चाहिँ आर्गुमेन्ट भी ल यो त सधैँ हुन्छ क्या हैन यति यो मेनको पोर्सन चाहिँ तिम्रो ओपन जिएलमा चाहिँ सधैँ हुन्छ ठीक छ अब यहाँ के गर्छौ भने पहिला इनिसियलाइज गर्छौ अघि जे स्लाइडमा छ नि त्यही कुरा लेखायो कि यहाँ चाहिँ अब ओके यो हेऱ्यो भने ल हेर यहाँ मैले स्लाइडमा जे कुरा इन्क्लुड गराएको छु त्यही लेख्छु क्या अब यहाँ सुरुमा के गर्नु पर्यो हैन आर्गुमेन्ट सी र क्यारेक्टर यो दिएर के गर्नु पर्यो काम गर्नु पर्यो भनेर त्यसपछि जिएल इनिसियलाइज गर्नु पर्यो ठीक छ कसरी यो आर्गुमेन्टहरू पास गरेर इनिसियलाइज गर्नु पर्यो भन्छ ठीक छ ओके ल त्यही गर्छु त म यहाँ जिएल मेरो जिएलबाट स्टार्ट हुन्छ कुनै पनि मैले कमान्डहरू दिनु पर्यो भने जिएलयुटी हैन जिएलयुटी इनिट भन्छ ल इनिट ओके सुरुमा जिएलयुटी इनिसियलाइज गर्नु पर्यो अब यसमा मैले आर्गुमेन्ट पासहरू गर्नुपर्ने होला सो सीमा तिमीलाई थाहा छ होला सायद ए आर्गुमेन्ट हैन हामीले चाहिँ यो सी भन्दा पनि तिमीले ओपन जिएलको फङ्सनहरू बुझ्नुपर्छ क्या यहाँ चाहिँ सबै ओपन जिएलको फङ्सनहरू आइरहेको हुन्छ हैन यो भयो ठिक छ अब यो मैले के गरेको सुरुमा इनिसियलाइज गरेको हैन मैले यसलाई के गरे हो इनिसियलाइज गरे हो ठिक छ इनिसियलाइज जिएलयुटी फङ्सन अर जिएलयुटी मात्र सो सुरुमा मैले इनिसियलाइज गरेँ सधैँ गर्नुपर्छ यो चाहिँ अब त्यसपछि के गर्छु भने मलाई चाहिँ अब यसको पप आउट हुनुपर्ने होला हैन हामी कतिजना छौँ नि मान्छेहरू आज हैन ल त्यसपछि चाहिँ के गर्नु पर्यो भने के अरे यो एउटा विन्डोजको हुन्छ नि साइजहरू डिफाइन गर्नुपर्ने होला तर बिफोर म साइज बनाउनु भन्दा पहिला चाहिँ के गर्छु भने एउटा विन्डो क्रिएट गर्छु जिएलयुटी अनि क्रिएट हैन क्रिएट मेनु विन्डोज ल विन्डोज क्रिएट गर्नु पर्यो ओके सो विन्डोजमा अब तिमीले के राख्नु पर्यो त्यो विन्डोजको नाम हुन्छ एउटा हैन के राख्ने हैन सो अहिले मैले चाहिँ ल्याब 1 भनेर राखेँ ल ल्याब 1 भनेर राखेँ ठिक छ ओके सो सेमिकोलनले क्लोज गरेँ है अब यहाँ चाहिँ के गरेको छ भने यसलाई मैले कमेन्ट दिएँ भने क्रिएट अ विन्डो विथ हैन विथ के भन्छ यसको नाम के हो विथ द टाइटल विथ द टिआइटिएलई टाइटल ल्याब 1 ल सो यो मेरो के भयो यो चाहिँ मेरो के भयो कमेन्ट हो हैन ल अब मैले विन्डो क्रिएट गरेँ हैन यो सधैँ गर्नुपर्छ यो कुरा चाहिँ रिपिटेडै हुन्छ सबै हैन सधैँ ठिक छ ओके अब पोजिसन र अर्को भन्ने कुरा छ हैन त्यो अहिले म फेरि भनौँला अब त्यसपछि के गर्छु भने मैले विन्डोज क्रिएट गरेपछि मैले के डिस्प्ले गर्नुपर्ने कुरा जिएलयुटी हैन डिस्प्ले ठिक छ डिस्प्ले फङ्सन अब यो डिस्प्ले फङ्सनमा चाहिँ के हुन्छ भने तिमीले जे कुरा डिस्प्ले गराउनु पर्यो भने माथि जे मेन मेथडको कुराहरू डिस्प्ले गर्छौ नि हैन त्यही कुरा हुन्छ सपोज अहिले मैले डिस्प्ले नै लेखेँ हैन यही माथि चाहिँ यो फङ्सन यहाँ पुगेछ फेरि यो ल मैले डिस्प्ले फङ्सनमा चाहिँ के राख्ला भने डिस्प्ले नै भनेर राखेँ ल है अनि माथि नाम पनि मैले के गर्छु अब मेरो मेन मेथड चाहिँ यो हैन मैले चाहिँ जे कुराहरू यहाँ देखाउनु डिस्प्ले गर्नु पनि मैले यो डिस्प्ले नै लेख्नुपर्छ भन्ने छैन जे राखे पनि हुन्छ डिस्प्ले ओके जे नाम राखे पनि हुन्छ एउटा मैले नाम राखिदिएको मात्र हैन त्यसपछि मैले अब मलाई चाहेको कुराहरू मैले के गर्छु यहाँ लेख्छु क्या यहाँ लेख्छु ठिक छ ल अब भोइड यहाँ त तिमीलाई यस्तो चाहियो नि त ल के जे कुरा चाहिन्छ मैले त्यो चाहिँ यहाँ लेख्छु ओके अब त्यसपछि तिम्रो यसले के गर्यो भने यसले चाहिँ के गर्न हेल्प गर्यो यसले चाहिँ तिम्रो डिस्प्ले फङ्सन कुन जे कुरा तिमीले देखाउनु पर्ने हो त्यो चाहिँ हैन डिस्प्ले गर्नलाई यसले हेल्प गर्छ ठिक छ हैन टु डिस्प्ले भनेर टु डिस्प्ले भनेर मैले अहिले यति मात्र आयो ल डिस्प्ले ओके ओके ल अब के गर्छु भने अब यति मात्र गर्दाखेरि के हुन्छ है त यति मात्र गरेर मैले रन गरेँ भने हैन के भइरहेछ हेरौँ है त तिम्रो के आयो ए तेरो त अघिकै आइरहेछ
यसलाई मैले एकछिन फाल्दिएँ सबैलाई होइन यसलाई कन्ट्रोल अल कन्ट्रोल सेभ अघिकै रन भइरहेको रहेछ यो चाहिँ ल यो रन हुनुपर्ने त किन त्यो रन भइरहेछ ल ल ल ल यसमा पनि अघिकै रन भइरहेछ यो ल्याब 2 लाई नै मैले फाल्दिएँ ल यसलाई किन यो रन भइरहेछ यता यो रन हुनुपर्ने ल्याब 1 को हैन ल्याब 2 ल्याब 1 यो यसलाई सबैलाई सेलेक्ट गरेर त्यो अहिलेको फाइल रन भइरहेछ यसमा चाहिँ अहिले पनि त्यही रन हुन्छ जस्तो लाग्यो मलाई त्यो रन भयो भने म फेरि यो बनाएर गर्दिनँ केही प्रब्लम भएन ल ओके यति मात्र आइरहेको छ हैन यो भयो मैले यसलाई क्रिएट गर्यो भने ल यति आइरहेको छ ठिक छ अब प्रोग्राम टर्मिनेट विथ स्ट्याटस दिस भनेको ओके यहाँसम्म तिमीहरूको के भयो यो भयो इन्स्टल भयो सर त्यो इन्स्टल भएर पनि फेरि इन्स्टल गरेको त्यो उयो नै GL नै उयो छैन सर फाइलै छैन छैन हजुर कुन मैले भर्जन हो देखेबाट गरे हो नि हजुर सर हजुर कोड ब्लक कुन भर्जन हो मैले त्यहाँ त्यो मैले जुन हाल्दिएको थिएँ त्यही नै गरे हो मैले पनि हैन मैले त्यही गरे हो केही गरेको छैन अरू चाहिँ है त मैले चाहिँ त्यहाँ जुन चाहिँ राखेको छ यहाँ पनि त्यही नै गरे हो है दिनु भन्यो त किन दिएन ल भर्जनले फरक पर्छ हो पर्दैन त्यो त त्यहाँ त तिम्रो र मैले सेम इन्स्टल गरे हो त्यस्तो त्यस्तो केही फरकै पर्दैन हैन त्यो हजुरकोमा GL देखाएको छ हाम्रोमा GL देखाएको छ ल ठिकै छ त्यो रिजल्भ गरौँला हैन नत्र त तिमीहरूको अर्को त्यो अर्को कोड ब्लक एउटै कोड ब्लक हो तिम्रो र मेरो एउटै हैन ओके ल ठिक छ अब यहाँ यस्तो भइरहेछ ठिक छ मैले अहिलेसम्म यति काम गरेँ सपोज अब मैले चाहिँ यो एउटा विन्डोज पनि क्रिएट गरेँ ल्याब 1 वाला त्यसपछि एउटा कुनै कुरा डिस्प्ले गराउनलाई चाहिँ मैले डिस्प्ले पनि राख्थेँ ठिक छ ओके सो यो गर्दाखेरि मेरो के भयो एउटा कन्सोल जस्तो आउनु पर्ने थियो हैन मेरो चाहिँ यो यो आइरहेको छ ल ओके ठिक छ यसलाई मैले एकताल डिलिट गरिदिएँ ल यसलाई रिमुभ फाइल गरेँ ल यसलाई डिलिट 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 खै रिमुभ फाइल गरेपछि त हुनुपर्ने थियो ल ठिकै छ ओके सो यहाँसम्म तिमीले यो यो इन्ट मेनमा आउने कन्टेन्टहरू त सधैँ एउटै हुन्छ क्या होइन यहाँ कुराहरू त तिमीहरूको सधैँ एउटै आइरहन्छ ठिक छ ओके ल तिमीहरू इन्स्टल गर्दै गर होइन त्यसपछि यहाँ गर्दै गर्छु ओके ल अब के गर्नु पर्यो भने एउटा तिमीहरूले चाहिँ अब विन्डोजको एउटा साइज पनि डिफाइन गर्न सक्छ होइन विन्डोजको GLUT INI यो तिमीलाई यो फङ्सनहरू चाहिँ याद हुनुपर्छ है साइज अब बाई डिफल्ट साइज केही हुन्छ होइन अब यसको मैले चाहिँ 500 र 500 चाहिँ मैले अहिले यसको साइज दिएँ ठिक छ ल यो गर्यो भने तिम्रो यो विन्डोज आउनुपर्ने विन्डोज आइरहेको छैन जस्ट प्रेस एनी की टु कन्टिन्यू नै मात्र भनेर आइरहेको छ होइन यहाँ विन्डोज एउटा आउनुपर्ने थियो विन्डोज कता गयो त 0 मिनट 10 सेकेन्ड यहाँ मेरो केही भएको छ त GLUT windows.h ठिक छ क्यारेक्टर यो भयो त्यसपछि आर्गुमेन्ट सी र आर्गुमेन्ट भी मैले पास गरिहालेँ ल ठिकै छ अब मैले चाहिँ एउटा के पनि राख्नुपर्छ भने GLUT एउटा मेन लुप भनेर होइन मेन लुप भनेर जुन चाहिँ मैले अघि भनेको थियो होइन त्यो चाहिँ राखिदिनु पर्यो तिम्रो चाहिँ के भयो इन्टर द इभेन्ट कुनै इभेन्ट चाहिँ गर्नु पर्यो भने त्यो चाहिँ हैन त्यो क्लिक नगर्नुसम्म अब यसले गर्दाखेरि के हुन्छ कि हैन ल अघि मैले जुन चाहिँ बनाएको थियो बल्ल हैन ल्याब 1 बल्ल एउटा के आयो बक्स आयो ठीक छ तिम्रो आज बुझ हैन अनि यो भिडियोमा राख्दिनु त्यसबाट यसबाट तिम्रो गरेर हेर हैन ओके अब
यो एउटा मेरो के आयो एउटा बक्स जस्तो ओपन भयो हैन अब यो बाइ डिफल्ट यो बक्स चाहिँ कहाँ आइरहेछ भन्ने कुरा चाहिँ हैन अब यो मैले एकछिन यो विन्डोज साइजलाई चाहिँ मैले यसलाई एकछिन कमेन्ट गरेँ है यसलाई कमेन्ट गरेँ भने हैन तिम्रो यो चाहिँ साइज चाहिँ के आइरहेछ हैन ल यसलाई मैले क्लोज गरेँ अनि त्यसपछि यसलाई नि मैले क्लोज गरेँ हैन त्यसपछि यसकोलाई मैले रन गरेँ भने तिम्रो विन्डोज आउँदा छ बाइ डिफल्ट यत्रो आउँदो रहेछ क्या हैन बाइ डिफल्ट चाहिँ 200 समथिङ कतिको बाइ कति आउँछ मैले यसको साइज बढाइदिए हो क्या 500 राखेर यसको साइज चाहिँ बढाइदिए ल अब यो चाहिँ अलिकति ठुलो आउनु पर्यो हैन ल यो भयो हैन ओके अब मैले के गर्छु भने त्यसपछि मैले चाहिँ यहाँ एउटा के मसँग अर्को के पनि फङ्सन छ भने हैन यो चाहिँ टु इन्क्रिज or decrease DCR DCREAS decrease the size of the windows ल ओके यो भयो अब मेरो बाइ डिफल्ट हेऱ्यो भने तिम्रो हेरेर ठ्याक्कै लाएर यहाँ खोलिरहेको छ एकजनाले है यहाँ हेऱ्यो भने यहाँनिर ओपन भइरहेको देख्छौ हैन अब मैले यसको पोजिसन पनि यताउति गर्न मिल्छ हैन मैले यसको बिचमा ल्याउने कि अलिकति तल ल्याउने कि हैन यसलाई चाहिँ मैले के गर्छु भने यसको चाहिँ मैले चाहिँ पोजिसन पनि हैन यसको एउटा पोजिसन भन्ने पनि हुन्छ हामीसँग सो विन्डोज साइज भएपछि यहाँ चाहिँ विन्डोज साइज भएपछि जिएलयुटी हैन जे पनि गर्छौ जिएलयुटीमै गर्छौ क्या जिएलयुटी युनिट विन्डोजको पोजिसन यहाँ अब पोजिसन कति राख्ने पोजिसन चाहिँ मैले अहिले ल 150,50 राख्यो भने हैन 150,50 राख्यो भने सो यसलाई रन गऱ्यो भने अघि जुन चाहिँ यहाँ माथि आइरहेको थियो अब अलिकति तल आउँछ हैन डट भयो त्यहाँ कमा हो यहाँ ल ल अघि यता आइरहेको थियो अलिकति यता सऱ्यो त्यो पोजिसन फिक्स गरे मात्र हैन सो हामीलाई यो कुराहरू चाहिँ सधैँ यो चाहिँ हाम्रो जिएलयुटीको फङ्सनहरू हो कि यसले चाहिँ तिम्रो गार्ड गरिरहेको छ क्या जिएलयुटी फङ्सन ठिक छ अब मैले यहाँ केही कुराहरू चाहिँ अप्लाई गर्दैछु है ओके अब मैले यहाँ के गराएँ भने भोइड डिस्प्ले भनेर जुन चाहिँ मैले लेखिरहेको थिएँ नि हैन यो भोइड डिस्प्ले भनेर लेखिरहेको थिएँ नि हैन यहाँ चाहिँ मैले सर्टेन कुराहरू गर्न थालेँ के गर्न थालेँ भने यहाँ मैले जे चाहिँ मैले एक्चुअली पर्फर्म गर्छु नि जुन चाहिँ अल्गोरिदमहरू पढ्यो तिमीले अरू वाट एभर जे कुरा भयो त्यो चाहिँ तिमीले यहाँ इन्क्लुड गर्छौ क्या जे चाहिँ अब एक्चुअली काम गर्छौ त्यो चाहिँ यहाँ डिस्प्लेमा गर्छु ठिक छ ओके सो मैले पहिला के गर्छु भने मेरो चाहिँ जिएल क्लियर भनेर छ मसँग जिएल क्लियर यहाँ चाहिँ मैले के गर्छु भने फ्रेममा जे कुरा छ पहिलेदेखि हैन जे कुरा छ त्यसको लागि कलरहरूलाई चाहिँ के गराएको छु कलर अन्डरस्कोर त्यसपछि बफरमा भएको कुराहरूलाई चाहिँ के गराएको छु यहाँ क्लियर गर्न खोजिरहेको छु ठिक छ ओके त्यसपछि त्यहाँ मैले के गरेँ भने जिएलमा अनि हाम्रो ओपन जिएलको यो भर्टेक्सको कुराहरू अरू कुनै पनि प्रिमिटिभ्सहरू चाहिँ सधैँ जिएल बिगिनबाट स्टार्ट हुन्छ है जिएल बिगिन हैन जिएल बिगिन हुन्छ त्यसपछि अनि त्यसपछि क्लोज चाहिँ जिएल इन्डबाट हैन जिएल इन्डबाट ल ठिक छ जिएल बिगिनबाट र जिएल अनि हाम्रो के कुरा अनि यो हामीसँग अर्को एउटा पनि काम एउटा यो पनि छ हैन सो यो काम सकिएपछि चाहिँ हामीले गरेको कामहरू चाहिँ सबै फेरि बफरमा फ्लस गरिदिनु पर्यो भने हैन हामीले जे अब डिस्प्ले गर्नु पर्यो सुरुमा हामीले डिस्प्ले के बफरमा भएकोलाई सबैलाई क्लियर गर्यो अब जे कुरा डिस्प्ले गर्नु पर्यो त्यसलाई चाहिँ अब मैले चाहिँ के गर्नु पर्यो अरे फ्लस गरिदिनु पर्यो क्या सो जिएल फ्लस भन्ने पनि छ हामीसँग हैन यो कुराहरू भयो है त ठिक छ यो भनेको जे कुरा मैले यहाँ डिस्प्लेमा पर्फर्म गरेँ त्यो कुरा चाहिँ के गर्नु पर्यो बफरमा लगेर चाहिँ फालिदिएको फ्लस गरेको हो अब मैले के गर्नु पर्यो भने मलाई के चाहियो हो जे कुरा मलाई बनाउनु पर्ने हो त्यो चाहिँ मैले यहाँ लेख्छु हैन मलाई चाहिँ जिएल ल सुरुमा मैले पोइन्ट बनाउँछु सो जिएल पोइन्ट्स हैन पोइन्ट्स बनाऊँ न ल पोइन्ट्स ठिक छ अब तिमीले के गर्छौ भने त्यसमा भर्टेक्सहरू हुन्छ मैले अघि पिक्चरमा देखाएको थिएँ नि भर्टेक्सहरू हैन सो त्यसको भर्टेक्सहरू जिएल भर्टेक्स हैन भर्टेक्स अब 2D हो कि 2F हो कि हैन 2 भनेको 2 डाइमेन्सनल 2D को भयो एफ भनेको चाहिँ अघि क्या त्यो डाटा टाइपहरू भयो हैन ओके सो मैले अहिले के गराएको छ भने ल फ्लोटिङमै दिउँ न हैन फ्लोटिङमै दिउँ ल ओके यो भयो ठिक छ अब यहाँ के गर्न लाग्छ भने चारवटा पोइन्टहरू दिन लाएँ हैन चारवटा पोइन्ट के दिन लाएँ भन्दा -0.5 एउटा दिन लाएँ त्यसपछि 0.5 अनि म एउटा इन्टिजर पनि दिएर देखाइन्छु हैन ओके यो एउटा भयो यही मैले कपी गरेँ सिम्पली चारवटा पोइन्ट देखाइदिन्छु हैन यो भयो त्यसपछि यो भयो
यो भयो ओके र 4 वटा पोइन्ट भयो अनि मसँग के भयो GL इन्ड भन्नु भयो हैन ल अब यसको माइनस 0.5 0.5 अनि यहाँ चाहिँ दुईटै माइनस यहाँ दुईटै प्लस यहाँ चाहिँ यताको राइट ह्यान्डको चाहिँ नेगेटिभ ओके यति मैले चाहिँ भर्टेक्सहरु चाहिँ देखाउन खोजिरहेको छु ठीक छ अब अहिले यसलाई तिमीले रन गर्यो भने हैन अहिले चाहिँ यसलाई तिमीले रन गर्यो भने यसलाई साइड बाइ साइड नै ओपन गरौँ बरु ठीक होला हैन ल ओके मेरो आउटपुट भनेको कता गयो यो तल यो टास्क बारमा किन दिइराछ नि मेरो ल सबैलाई मिनिमाइज गरे भने बल्ल दिइराछ ल यसलाई काट्नु पर्यो हैन अब तिम्रो यो अहिले के आइरहेछ भने ब्याकग्राउन्ड कलर के आइरहेछ व्हाइट आइरहेछ नि हैन यसलाई तिमीले रन गर्दाखेरि यो ब्याकग्राउन्ड कलर के आइरहेछ यो यसको ब्याकग्राउन्ड कलर व्हाइट आइरहेछ हैन व्हाइट आइरहेछ ल सरी अहिले त ब्ल्याक यो ब्ल्याक गर्यो हैन अघि सुरुमा तिमीले ल क्लियर गरे क्या तिमीले बफरलाई क्लियर गर्यो हैन बफरलाई क्लियर गरेपछि त्यो के भयो ब्याकग्राउन्ड कलर ब्ल्याकमा चाहिँ अब तिमीले आफैले एउटा ब्याकग्राउन्ड कलर आफू पनि राख्न सक्छौ हैन त्यसको लागि चाहिँ यहीँ गरेर राख्ने हो अब तिमीलाई कुन चाहिँ ब्याकग्राउन्ड कलर राख्ने हैन तिमीलाई कुन चाहिँ ब्याकग्राउन्ड कलर राख्ने भन्ने त्यो कुरा चाहिँ तिमीले यहाँ आफै फिक्स गर्छौ ठीक छ ओके अब क्लियर कलर भनेर हुन्छ हामीसँग हैन त्यसपछि हामीसँग यो के भन्छ रे कलर राख्ने कुराहरू हुन्छ त्यसपछि आफैले कलर चाहिँ दिन सकिन्छ हैन त्यो कुरा चाहिँ मैले कहाँ डिफाइन गर्नु पर्यो यहाँ डिफाइन गरे पनि हुन्छ हैन नत्र कुनै एउटा फंक्सन बनाएर त्यसलाई उता कल गरे पनि हुन्छ ठीक छ सिम्पलिसिटीको लागि हैन मैले यही बनाउन पनि सक्छु यही बनाउन पनि सक्छु मैले यहाँ बनाएन भने चाहिँ माथि गएर के गर्छु त्यसलाई बनाइदिन्छु सिम्पल त्यही कुरा भयो ठीक छ ओके सो अहिले मैले त्यो चाहेन अब मैले बनाएको पोइन्ट हेर्यो भने मैले बनाएको पोइन्टहरु हेर्यो भने हैन तिमीले यहाँ देखिरहेको छ यो पोइन्टहरुलाई हेरे यसलाई मैले रन गरेँ भने तिमीहरुलाई अहिले देखिरहेको छ ब्ल्याकको यसमा हैन यो ब्ल्याकमा यो 4 वटा पोइन्टहरु यसको साइज अलिकति सानो आयो हैन सो मैले यसको पोइन्ट चाहिँ साइज बढाउँदै छु ठीक छ अब पोइन्टको साइज भन्दा पनि हाम्रो जुन चाहिँ यसको छ त्यसको चाहिँ हामीले साइज बढाउनु पर्यो भने मैले यसको GL पोइन्ट साइज ल अलिकति 5 राख्दै है त यो राख्यो भने अलिकति ठुलो होला पिक्सेल जस्तो देखिन्छ त्यो चाहिँ स्क्वायर बक्स जस्तो देखिन्छ होला हैन ल हेर यो भयो हैन ओके सो मैले यहाँ चाहिँ अब के गर्न लाग्यो भने एउटा चाहिँ के बनाउन लाग्यो भन्दाखेरि चाहिँ void my init भनेर एउटा मैले फंक्सन बनाउन लाग्यो हैन अनि त्यो फंक्सनलाई चाहिँ मैले के गर्छु भने यहाँ तल आएर चाहिँ म कल गर्छु हैन त्यो फंक्सनलाई चाहिँ मैले यो डिस्प्ले गराउनु भन्दा पहिला चाहिँ कल गर्छु हैन यो किन गराउन लाग्यो भन्दा माई इनिट चाहिँ मैले किन गराउन लाग्यो भन्दा चाहिँ हैन यसमा चाहिँ म यसको यो अहिले व्हाइट कलरमा आइरहेछ सो यसको GL कलर हैन GL कलर या ल 3F भनेको मतलब अहिले मेरो व्हाइटमा आइरहेछ जुन चाहिँ त्यो पोइन्ट्सहरु व्हाइटमा आइरहेछ मैले त्यसको चाहिँ रेडमा ल्याउनु पर्यो भने RGB R रेड भयो यो ग्रीन 0 भयो ब्लू पनि 0 भयो भने ल यसले के गर्छ हेरौँ है त ल हेर अहिलेको जुन चाहिँ तिम्रो यो के भन्छ रे व्हाइट कलर आइरहेको थियो त्यो चाहिँ अहिले के आयो के भन्छ रे रेड कलर आयो हैन RGB अब तिमीले चाहिँ यसको चाहिँ के भन्छ रे तिमीले चाहिँ यो पनि दिन सक्छौ यहाँ हैन GL कलर आफ्नो त्यो ब्याकग्राउन्ड कलर पनि अघि जस्तै चेन्ज गर्न सक्छौ क्लियर कलरहरु कुन चाहिँ दिने हैन GL क्लियर कलर भनेको मतलब अब मैले सपोज यसैमा GL क्लियर कलर हैन क्लियर कलर जस्तो अब यहाँ चाहिँ 4 वटा भ्यालु दिनुपर्छ होला हैन के दिनुपर्छ भने एउटा R कलर दिनुपर्छ यहाँ लेखिरहेको छ एउटा रेड ग्रीन ब्लू र ओपेसिटी अल्फा भनेको ओपेसिटी भयो हैन कति पर्सेन्ट ट्रान्सपेरेन्ट भयो भने ठीक छ अब मैले के गर्न थालेछु भने मैले चाहिँ ब्याकग्राउन्ड चाहिँ ल मलाई चाहिँ ब्याकग्राउन्ड चाहिँ अहिले ब्ल्याकै छ सो मैले चाहिँ के गर्न लाग्यो ब्लू बनाउन लाग्यो भने यस्तो गर्ले काम गर्छ गर्दैन त 0 1 0 र त्यसको ओपेसिटी भनेको 1 नै राखौँ न ल यसले के गर्दिन्छ हेरौँ हैन ल
हाम्रो सरी ब्लू के अरे ग्रिन भनेको ब्लू भएछ होइन। सो यो ग्रिन कलरमा चेन्ज भयो भनेपछि हामीले चाहिँ यसको क्लियर मात्र गऱ्यो भने ब्ल्याकमा चेन्ज भयो। बफरको क्लियर ब्ल्याक सुरुमा हाम्रो व्हाइट आइरहेको थियो, त्यसलाई हामीले क्लियर गऱ्यो भने ब्ल्याकमा चेन्ज भइरहेछ। अनि क्लियर कलर र आफूले फिल गरेको, अब मैले यो 1 को ठाउँमा चाहिँ अलिकति 0.5 हाल्यो भने होइन, 0.5 भने ओपेसिटी अलिकति कम आउँछ होला, त्यसको चाहिँ ट्रान्सप्यारेन्ट देखिन्छ होला सायद होइन। ल यो देखिरहेको छ क्या, यो अप्याक भइरहेछ, हल्का ट्रान्सप्यारेन्ट जस्तो देखिएको देखिन खोजिरहेको छ। ओके ल अब तिम्रो यहाँ के गर्नु पर्यो भने यो जिएल पोइन्ट्स भयो होइन, जिएल पोइन्ट्स भयो। अब मैले यहाँ के गर्नु लाग्यो भने यहाँ कुनै इन्टिजर भ्यालु दिनु पर्यो भने एफको ठाउँमा तिम्रो के हुनु पर्यो, आई हुनु पर्यो होइन, त्यो त अभियस कुरा भयो। एफ भनेको फ्लोटिङ भयो होइन। अब तिमीले यहाँ के गर्छौ भने मैले सपोजलाई अहिले एउटा इन्टिजर भ्यालु पनि दिउँ होइन, आई राखेर सबैलाई मैले चाहिँ सबैलाई मैले होइन आई, त्यसपछि यो सबैलाई यसलाई पनि मैले आई बनाउँछु अनि कुनै एउटा इन्टिजर भ्यालु दिन्छु, यसलाई पनि मैले आई भनेर इन्टिजर भ्यालु दिन्छु। ठिक छ, सपोज यहाँ चाहिँ मैले 100 र 200 दिएँ, ल यहाँ चाहिँ 100 र 200 दिएँ। त्यसपछि यहाँ चाहिँ ल 400 र 200 दिएँ। अनि त्यसपछि यहाँ चाहिँ 200 र 100 दिएँ होइन। अनि यहाँ चाहिँ 200 र 400 दिएँ, ल ठिक छ। यो भयो होइन। अब जब मैले यसलाई रन गर्छु तिम्रो पोइन्ट्सहरू आउनु पर्यो होइन। ल यहाँ अलि देखिएन होइन, यो भ्यालु चाहिँ यो यसलाई मैले यसलाई ठ्याक्कै यो साइजहरू मिल्नुपर्छ क्या होइन, अनि बल्ल ठ्याक्क लाएर देखिन्छ क्या। यसलाई मैले यसलाई यो जिएल कलर भन्ने नै फालिदिन्छु, मलाई अहिले किन चाहियो त्यो कोअर्डिनेटहरू मिल्नुपर्छ अनि बल्ल ट्याक्क लाएर आउँछ क्या। कोअर्डिनेटहरू म्याच भएन भने चाहिँ यहाँ आइरहेको छैन। ल ठिक छ, त्यसको लागि चाहिँ म के गरिदिन्छु भने विन्डोजको साइज चाहिँ मैले कति हालेको छ यहाँ, विन्डोजको साइज 500 राखेको छ। ठिक छ है। अनि तिमीले यो के गरिन्छ भने यहाँ तिमीले यो के अरे इन्टिजर भ्यालु दिएर भित्रपट्टि फ्लोट हालेर गऱ्यो भने त्यो चाहिँ यसले चाहिँ के गरिन्छ, यो के भन्छ अरे जस्तो फ्लोट भ्यालु हुनुपर्ने इन्टिजर राख्यो भने यसले चाहिँ के गर्छ अटोमेटिकली राउन्ड अफ चाहिँ गरिदिन्छ होइन, यो जिएल पोइन्टको लागि भयो होइन। सो यहाँ चाहिँ पखाला लाइन हाल्यो भने लाइन्स हाल्यो भने लाइन्स, ल यो गऱ्यो भने के आउँछ, आउनुपर्ने हो तिम्रो यो स्क्रिन साइजमा देखिरहेको छैन। ठिकै छ, केही प्रब्लम भएन। मैले आईको ठाउँमा पनि होइन आई राखेर हुनुपर्ने थियो। आई ल यसलाई एफ नै बनाएर गर्छु है, म एफ नै बनाएर गर्छु, यसलाई पनि एफ नै बनाएर गर्छु, यसलाई पनि एफ नै बनाएर गर्छु। के हेरौँ के देखाउँछ यसले। ल यसले पनि केही देखाएन भनेको मतलब हामीले दिएको कोअर्डिनेट चाहिँ अलिकति हामीले दिएको यो साइज भन्दाखेरि अलिकति बढी गइरहेको र 600, यसलाई पनि 600 बनाऊँ, विन्डोजको साइज चाहिँ 600 भयो। सो अघि जे चेन्ज गरेको थियो यो भयो, यसलाई चाहिँ 600 के त्यसपछि रन गऱ्यो भने यो कोअर्डिनेटहरू अलि राम्रोसँग देखाएन क्या, सबै आउट अफ यो भइरहेको जस्तो छ ठ्याक्कै लाएर होइन। यहाँ कुनै कुनै देखाइरहेको छ होला, ल ठ्याक्कै तिम्रो यो चाहिँ एक्स डिरेक्सन यता हुन्छ, वाइ डिरेक्सन चाहिँ तिम्रो यता हुन्छ, यो 0 सुरु भयो भने यता देखाउँछ क्या होइन। सो ल ठिकै छ, यो अहिले नदेखाए पनि यो यिनीहरू चाहिँ हाम्रो भर्टेक्स अनुसार अघि देखिहाल्यो नि होइन, यो -0.5हरू हाल्दाखेरि यो हाल्दाखेरि हाम्रो देखिरहेको छ। ठिक छ, मैले अहिले यसलाई सबै त्यही नै राखेँ त, अघिकै कन्टिन्यू माइनस नै राखेँ होइन, यसलाई माइनस नै राखेँ सबै, ल के यसलाई माइनस नै राखेँ अहिले होइन। यो गर्दाखेरि मेरो यस्तो आइरहेको छ। अब मैले पोइन्ट भयो, अब मैले यसलाई लाइन बनाउँछु होइन, मैले यसैलाई चाहिँ पोइन्टको ठाउँमा चाहिँ के अरे लाइन बनाउँछु, एउटा मात्र पोइन्ट आयो त, जिएल पोइन्ट्स कलर यसको ब्ल्याक। ल भर्टेक्स 2 आइए इन्टिजर भइरहेको छ फेरि यसको लागि, यो फ्लोट, यो पनि फ्लोट, यो पनि फ्लोट, यो पनि
फ्लोट ल यसलाई यही नै राखेर गरौँ त्यसपछि हामी चाहिँ पछि इन्टिजर दिएर पनि गरौँ न हैन अहिले किन देखेन म त्यो बेला पनि भनौँ ओके सो यो भयो हैन अब मैले के गर्नु पर्यो लाइन चाहियो भने मैले पोइन्ट्सको ठाउँमा सिम्पली के लेख्छु लाइन्स लेख्छु लाइन्स लाई एनएस ल के लाइन्स हैन अब यसले के गर्छ भने यो फर्स्टको र सेकेन्डकोले एउटा लाइन बनाउँछ थर्डको र फोर्थकोले एउटा लाइन बनाउँछ मैले अझै एउटा के एउटा जिएल भर्टेक्स भनेर मैले अझै एउटा दिएँ भने हैन जिएल भर्टेक्स 2i भनेर मैले 100 र 200 दियो भने हैन अहिलेलाई ल यसरी राख्यो भने तिम्रो लाइन देखाउँछ लास्टको चाहिँ एउटा पोइन्ट मात्र देखाउँछ क्या हैन ल यो लाइन त देखियो तर त्यो पोइन्टको त्यो अहिले त हाम्रो त्यो अब यो भइरहेको छ सो यो दुईटा लाइन त देखियो हैन सपोज मैले त्यहाँ कुनै एउटा 0.5 मै दिउँ न हैन 0.5 भन्दा पनि ल 0.4 त्यसपछि x को भ्यालु 0.4 y को भ्यालु पनि 0.4 ल यस्तो गऱ्यो भने तिम्रो के आउँछ कमा हुनुपर्ने यहाँ ल त्यो पोइन्ट पनि देखिरहेको छैन है त ल ठिकै छ सेन्टरको मात्र देखिरहेको छ यसलाई 0.5 नत्र जुन चाहिँ यो बच्छ नि हैन त्यो चाहिँ तिम्रो के देखाउँछ पोइन्टमा देखाउँछ कि यो चाहिँ हैन तिम्रो यो चाहिँ केमा देखाउँछ हाम्रो पोइन्टमा देखाउँछ ठिक छ यो चाहिँ हाम्रो पोइन्टमा देखाउँछ एउटा किनकि ठ्याक्कै फर्स्टको र सेकेन्डकोले एउटा लाइन बनाउँछ थर्डको र फोर्थकोले अर्को लाइन बनाउँछ अनि रिमेनिङ जतिवटा बच्छ त्यो चाहिँ के हुन्छ पोइन्ट हुन्छ सो यो भयो हैन अब तिमीलाई यसैमा पोलिगन चाहियो भने हैन लाइन्सको ठाउँमा के राख्छौ पोलिगन राख्छौ पोलिगन गन GON ल पोलिगन ठिक छ यो राख्यो भने अब पोलिगन बन्ने होला हैन जेको अघि मैले सेप देखाएँ पोलिगन बन्यो हैन ठ्याक्कले चारवटा भर्टेक्सहरु सबै जोडियो हैन ठिक छ अब मैले ट्रायंगल दिन पर्यो भने TRIAN ट्रायंगल्स ल ट्याक्क लाएर ल ट्रायंगल आयो सुरुको तीनटा पोइन्टबाट ट्रायंगल बन्द रहेछ एउटा पोइन्ट चाहिँ के भयो रिमेनिङ यहाँको पोइन्ट चाहिँ के भयो रिमेनिङ भयो सो त्यो भयो हैन ट्रायंगल चाहिँ तीनटाले मात्र बनायो ठिक छ यो भयो हैन अनि अब अर्को के थियो सेपहरु अरु कि सेपहरु चाहिँ ल तिमीलाई अब क्वाड्स आयो भने अनि एउटा लाइन स्ट्रिप र लाइन लुप भने पनि हेरौँ न त्यो पनि रमाइलो छ कहाँ गयो कोड ब्लक ल यहाँ चाहिँ मैले यसको ठाउँमा लाइनको ठाउँमा चाहिँ लाइन अन्डरस्कोप स्ट्रिप ल यो राख्यो भने हैन कस्तो यो तल दिनै नमानी लाग्यो यार आफू मिनिमाइज गर्नु परिरहेछ के ल अनि यहाँ आएपछि बल्ल दिइरहेछ ल यसलाई रन गर्यो भने त अब लाइनको के आइरहेछ ल स्ट्रिप आइरहेछ ठिक छ लाइनको स्ट्रिप आइरहेछ मैले यहाँ लाइनलाई चाहिँ के गर्यो भने लुप हाल्दियो भने हैन लाइनको लुप गर्यो भने लुप भनेको चाहिँ लाइनको लुप हैन लाइनको लुप भनेको फर्स्टको र लास्टको पोइन्ट जोडिने क्या हैन फर्स्टको र लास्टको पोइन्ट जोडिने यहाँ के आयो यस्तो लाइन्स हुनुपर्ने लाइन हैन त्यो लाइन लुप फर्स्टको र लास्टको पोइन्ट चाहिँ हाम्रो जोडिन्छ हामीले एउटा अझै एउटा पोइन्ट दिइरहेको भएर चाहिँ यो त्यस्तो आइरहेको हैन यो भयो सो मैले यसलाई हटाएँ भने लाइनको लुप फर्स्टको र लास्टको पोइन्ट चाहिँ लुप भने ठ्याक्कै लाएर यो फर्स्टको र यो फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट होला थर्ड पोइन्ट फोर्थ पोइन्ट सो यो के भन्छ लास्टको र यो भएको जोडिरहेछ है यो भयो अब अघिको स्ट्रिप दिँदा पनि त्यहाँ अर्को पोइन्टले डिस्टर्ब गरिरहेको थियो सो स्ट्रिप भनेको चाहिँ STRIP ल स्ट्रिप यो बेसिक कुराहरू हो कि यो जस्ट आजको ल्याबमा चाहिँ म हैन यस्तो सेपहरु मात्र सो स्ट्रिपमा चाहिँ के हुँदैन यो फर्स्टको र लास्टको चाहिँ जोडिएको छैन हैन ल तिम्रो अरु सेपहरु के छ यहाँ त्यो सबै हेर्न सक्छौ हैन क्वाड चाहिने हो कि ट्रायंगलको स्ट्रिप ट्रायंगलको फ्यानहरु हैन अब धेरै कोअर्डिनेट दियो भने हैन धेरै कोअर्डिनेट दियो भने यो देखिन्छ है त अब क्वाड चाहियो भने मैले यहाँ के लेख्छु क्वाड QUAD क्वाड हैन QUAD क्वाड खै त क्वाड त दिँदैन क्या
क्वाड भन्ने त थियो त यहाँ त हैन किन दिइरा क्वार्ट्स रहेछ क्वार्ट्स क्वार्ट्स ल लाइन पनि छैन सर ए कहाँ लाइन राखेर बस्छ त क्वार्ट्स त्यो लाइनले गर्दाखेरि नै लाइन अगाडि रहेछ सो यो भएन क्वाड भनेको त्यही त्यो जस्तै हो पोलिगन जस्तै हो तर चारवटा कुराहरू मात्र आउने यहाँ त अब यो अझ एउटा अझ सपोज मैले अझ एउटा चाहिँ यो के अरे पोइन्ट हाल्यो भने होइन अहिलेको जुन चाहिँ जिएल भर्टेक्सको मलाई 2F भित्र मैले 0.4 0.4 हालेको थिएँ नि 0.4 हालेको थिएँ नि होइन सो यो गऱ्यो भने ल क्वाडमा त यो चारवटा मात्र भ्यालु लियो सुरुको होइन जब मैले पोलिगन बनाउँछु पिओएलवाई गन ल सबै क्यापिटलमा हुनुपर्छ कि सेपहरू चाहिँ होइन कमान्डहरू ल खै त्यसले लास्टको भ्यालु नै दिइरहेको छैन ल ठिकै छ वाट एभर होइन ल अब तिमीले यहाँ के बुझ्नु पर्यो भने चाहिँ होइन तिम्रो यदि यो जुन चाहिँ तलको पोर्सन छ नि यदि पोर्सन है होइन यो पोर्सनहरू यो माई युनिट भन्ने कुरा त अब तिमीले कलर देखाउन लागि मात्र सो यो भए पनि हुन्छ नभए पनि हुन्छ तर कुनै पनि पहिला इनिसियलाइज गर्ने कुरा त्यसपछि विन्डो बनाउने कुरा विन्डोज होइन यो विन्डोजको साइज र यो नराखे पनि केही पनि फरक चाहिँ पर्नेवाला छैन क्या होइन बाई डिफल्ट जे छ त्यही नै ओपन हुन्छ होइन त्यही नै ओपन हुन्छ त्यसपछि डिस्प्ले फङ्सन हो यति चाहिँ सधैँ हुनैपर्छ तिम्रो यो के अरे यसमा चाहिँ है ठिक छ ओके तिमीहरूको भयो कसैको यो चल्यो कि नै तिमीहरूको इन्स्टल भयो कसैको पनि चलेन इन्स्टल भयो तर उयो नै भएन जिएल फाइल भएन होइन त्यसो भए तिमीले कहाँ इन्स्टल गरे प्रोग्राम फाइलमा इन्स्टल गरे हजुर सर प्रोग्राम फाइलमा इन्स्टल गरेर त आउनु पर्ने थियो त किन होइन त ल अरूको कसैको भयो यस्तो यो सेपहरू भयो मेरो त डिबगरै फाइन भएन के अरे डिबगरै फाइन भएन डिबगर फाइन भएन रे त्यो इन्स्टल गर्दाखेरि के प्रब्लम भयो होला ओपन जेल चाहिँ भएन त्यो डिबगरै भेटेन डिबगर भेटेन त्यसो भए इन्स्टल गर्नुपर्छ त्यो अर्कै त्यो इन्स्टल हुनाले छुट्टै त्यो कपी हाल्नुपर्ने हुन्छ त्यही त त्यो सबै मिलेन भने तिमीहरूको प्रब्लम आउँछ क्या त्यो यो गरेको त बुझ्यो नि बेसिक कुराहरू अब हामीले जे कुरा गर्छौँ जस्तो मलाई अब कुनै अल्गोरिदम जुन चाहिँ मेरो ब्रेसन ह्यामको अल्गोरिदम थियो नि होइन त्यो गर्नु पऱ्यो भने अब म यहाँ लेख्छु क्या ब्रेसन ह्यामको लागि मलाई के चाहिने हुन्छ मलाई 4वटा कोअर्डिनेटहरू हुन्छ 2टा लाइनको लागि चाहिँ चाहिने कोअर्डिनेटहरू 2टा कोअर्डिनेट भनौँ न सिम्पली सो एक्स र वाईको कोअर्डिनेट मैले यहाँ हाल्छु वाइ अनि फेरि x1 y1को कोअर्डिनेट यहाँ हाल्छु x2 अब जे कुरा डिस्प्ले गर्नुपर्ने हो त्यो कुरा चाहिँ मैले यो डिस्प्ले फङ्सनमा अर डिस्प्ले नै हुनुपर्छ भन्ने छैन जे नाम दियो पनि हुन्छ तिमीले ड्र देऊ ए देऊ बी देऊ वाट एभर होइन सो अहिले चाहिँ मैले डिस्प्लेमा दिएको है यो कुरा बुझिन्छ नि होइन कसरी चाहिँ यो डिफ्रेन्ट खाले स्ट्रक्चरहरू चाहिँ डिफाइन हुने रहेछ अब त्यसपछि हामी चाहिँ अर्को ल्याबमा चाहिँ ब्रेसन हाम्रो डिडी अल्गोरिदम सकेसम्म ट्राई गर्छौँ त्यसपछि फर्दर ल्याबहरूमा रोटेसनहरू ट्रान्सलेसनहरू जुन चाहिँ हामीले क्लासमा गरेको थियो तिनीहरूलाई चाहिँ पर्फर्म गर्दै जान्छु ठिक छ यो कुराहरू हुन्छ सर हिजोको र आजको भिडियो हाल्दिनु ए यो त मैले हालिदिइसकेँ हिजोको चाहिँ मैले हालिदिइसकेको छु होइन सो यो आजको चाहिँ हालिदिउँ न तिमीहरूले यसलाई ट्राई गर होइन अनि त्यसपछि म अर्को नेक्स्ट क्लासमा यो इन्टिजर भ्यालुहरू दिएर अनि त्यसपछि चाहिँ फेरि बेसिक के अरे फेरि रिकल जस्तो गरिदिन्छु अनि त्यसपछि तिमीहरूले बुझि नै हाल्छ यति चाहिँ यो चाहिँ सल्भ गरे हाले चाँडै सकेसम्म त्यो कोड ब्लकको झन्झट चाहिँ नगर है अनि यो भूपेशकोमा चाहिँ के जिएल फाइल चाहिँ देखाएको छ मिन जिडब्ल्यू भित्र इन्क्लुड त्यो इन्क्लुड भित्र जिएल फाइल देखाएको छ कि नै त्यो देखाएको छ है फेरि रिदमको किन देखाएन खै सर भर्जनले फरक पार्छ कि पार्दैन सर पार्दैन यो तिम्रो मैले पनि यही इन्स्टल गरे के कुन भर्जन कोड ब्लकको भर्जन कि के को भर्जन कोड ब्लकको भर्जन सर हाम्रो 20.03 छ हजुर 20.03 छ अहिलेको क्या त्यसैले हैन मैले तिमीलाई जे राखे हो मैले पनि त्यही इन्स्टल त गरे हो नि मेरो 17.12 छ तिम्रो कुन हो हाम्रो 20 छ सर 20 छ रे ओके के फरक पर्दैन मैले तिमीलाई जे राखे मैले पनि त्यही इन्स्टल गरे हो हैन त्यो त्यस्तो प्रब्लम नहुनु पर्ने लाइब्रेरी फाइल त आउनु पर्ने एकताल फेरि गरौँ त्यसलाई सबैलाई अनइन्स्टल गरिदेऊ हैन कोड ब्लकलाई नै अनइन्स्टल गरिदेऊ त्यहाँ भएको सबै प्रोग्राम फाइल भित्रको सबै कोड ब्लकको कन्टेन्टहरु सबै हटाइदेऊ त्यसपछि फेरि रिइन्स्टल गर अनि हुन्छ होला है यो आज पढाएको कुरा बुझ्यो कि न त्यति भन्न पहिला बुझेछ सर ल ओके सो यति नै गर्छु म अनि यसलाई चाहिँ फर्दर क्लासमा अब अल्गोरिदमहरु ट्रान्सलेसनहरु डिफरेन्ट काइन्ड अफ 2D अपरेसन्सहरु चाहिँ पर्फर्म गर्छ है त ओके
सो तिमीहरूको अब के अरे ल्याब रिपोर्ट पनि कुरा गरिहालौँ। ल्याब रिपोर्टमा तिमीहरूको ल्याब 1 मा चाहिँ के हुनु पर्यो भने हैन, ल्याब 1 मा चाहिँ के हुनु पर्यो भने तिमीहरूको चाहिँ यो हुनु पर्यो क्या। जस्तो पहिला इन्ट्रोडक्सन टु ओपन जिएल हैन, यो इन्ट्रोडक्सन टु ओपन जिएल भयो। ओपन जिएल भनेको के हो हैन, यसको चाहिँ फिचर्सहरू यो कुरा लेख्नु पर्यो हैन। तिमीहरूको टाइटल चाहिँ के हुनु पर्यो थाहा छ त, तिमीहरूले डाटाबेसमा गर्यो, वेब टेक्नोलोजीमा गरेको ल्याब रिपोर्ट बनाउन थाहा छ। टाइटल हुनुपर्छ, अगाडि कन्टेन्ट बक्स हुन्छ, अरू इन्डेक्स बक्स हुन्छ, त्यसपछि टाइटलमा इन्ट्रोडक्सन टु ओपन जिएल भयो, अब्जेक्टिभहरू आफै लेख्न सकिहाल्छ। अनि यसको थ्योरीमा चाहिँ के लेख्नु पर्यो भने ओपन जिएलको के अरे फिचर्स, ओपन जिएलको बारेमा हल्का यस्तो कुराहरू हैन। यो पाइपलाइन हामीलाई चाहेन, यो पाइपलाइनको फिगर बनाएर यो यिनीहरू मात्र इन्क्लुड गर्दै हुन्छ। डिस्प्ले लिस्टहरू यो एक्सप्लेन गर्नु परेन, डिस्प्ले लिस्ट इभ्यालुएटरहरू यसलाई इन्क्लुड मात्र गरिदिने हैन। 1-2 लाइन लेखे पनि केही पनि प्रब्लम भएन। अनि तिमीलाई मेन चाहिने भनेको त यो जिएलयुटीको बारेमा क्या, जिएलयुटीको। त्यसपछि जिएलयुटी आज हामीले के पढ्यो, इनिटवाला पढ्यो, यो विन्डोज क्रिएट गर्न सिक्यो, विन्डोजको साइज बनाउन सिक्यो, विन्डोजको पोजिसन डिफाइन गर्न सिक्यो, त्यसपछि डिस्प्ले फङ्सन र यो मेन लुप गर्न सिक्यो। सो यो कुराहरू पनि तिमीहरूले के गर्नु पर्यो, आफ्नो ल्याब रिपोर्टमा इन्क्लुड गर्नु पर्यो। त्यसपछि मैले जुन चाहिँ आज मैले फर्स्ट प्रोग्राम गराएँ नि हैन, फर्स्ट प्रोग्राम गराएँ, अनि यो के अरे यो प्रिमिटिभ्सहरू पनि राखिदियो हैन, सेभ बनाउनु पर्यो नि, प्रिमिटिभ्सहरू राखिदियो। अनि मैले जुन चाहिँ आज यो फर्स्ट प्रोग्राम गराएँ नि हैन, त्यो कुरा चाहिँ तिमीहरूले चाहिँ ल्याब रिपोर्टमा हाल्नु पर्यो है त। ठिक छ? हुन्छ सर। ठिक छ। यो ल्याब 1 चाहिँ तिमीहरूले अब अर्को हप्ता ठ्याक्कै सबमिट गर्नु है त। ल ओके, सो आजलाई म यति नै गराएँ। हो स्क्रिनै सेयर भइरहेको हुन्छ। ल ठिकै छ, ल यति गरौँ है त।